पसंद तरी तुम यसरी फुल जाए त ल ल आजको हाम्रो भिजिट माछा फार्म ट्राउट माछा फार्म यसरी हुन्छ हिँड्दैछन् नडराउने रहेछन् ल सब बानी भइसके छन् भाले काली असला माछा छ अरे होइन ल राजा चाहिँ यसरी पालेर छन् ल आजको हाम्रो भिजिट माछा फार्म यो भर्खर नयाँ बन्दै गरेको होइन त यो यसरी बनाएको रहेछन् यो चाहिँ माथि खोलादेखि लिएर यो पाइप हालेर छन् पाइप पानी अनि यो चाहिँ पानी थिग्रिएर आएर तल हेर्न जाउँ माछा कति छ कि छैन अनि के छ कालिज फार्मदेखि लगेर सबै अब यो चाहिँ नयाँ बन्दै गरेको रहेछ यो स्टेप स्टेप छ यहाँनिर फेरि बन्छ पोखरी बन्छ अरे ल यो गाईबस्तु राख्ने स्टोर हामी बाटोमा हिँड्दा हिँड्दै अब माछा ट्राउट फार्म देखियो यो गोकुलगञ्ज हस्पिटलबाट सट्ट छिर्न सकिन्छ त्यो खालको यसले मलाई ठेक्छ त ठेक्यो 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 माछा रहेछ है त ल यत्रो यत्रो रहेछ यो चाहिँ सुर्के सुर्के कात्तिके साइडमा हो यो हौ माछा यो सब आम्मा काल्दै रहेछ है ल बवाल रहेछ ल माछाहरू आम्मा माछा सबै हो आम्मा बोले बित्तिकै भाग्दो रहेछ नि ल आवाज पनि सुन्ने रहेछ यत्रो यत्रो रहेछ र यो अर्को पोखरीमा टन्नाटन विकास भइरहेछ जे होस् गाउँघरमा यहाँ अब अर्को तिनवटा तल पनि तिनवटा हेर्दै जाउँ के छन् माछाहरू कति छन् त हेर्दै जाउँ न आम्मा ल यहाँ पनि रहेछ है हालै छ ल यहाँ पनि स्टेप स्टेप छ यहाँ पनि हाल्दै छ सबै वयस्क उमेरको रहेछ खाने बेला चाहिँ भारिन्छ अलिकति उमेर पुग्न अलिअलि बाँकी रहेछ अब यो तल चाहिँ नेचुरल पोखरी रहेछ ल यसमा नि हेरौँ न यो फार्म हो भने फार्म ट्राउट माछा फार्म यसरी हुन्छ अर्ग्यानिक पानीसँग यसरी बवाल छ ल यतिसम्म टन्नाटन सबैमा रहेछ त यसको चाहिँ पाल पानी लाने पाल यसरी बनाएर छ नि झ्याप्का झ्याप्ला अनि यो चाहिँ कालिज फार्म
खै त कालिज हो त्यहाँ रहेछ कालिज हो यहाँ देखियो नि कालिज हो एउटा मात्रै देखियो अरू जङ्गलमा छिरै क्या हो परेन रहेछ ल आँखाले नभ्याउने ठाउँमा रहेछ क्यामेराले भ्याएन ठुलो एरिया बनाएको रहेछ नि घाँटी छहारी बस्ने ठाउँमा यहाँ पनि सत्रक सत्रक हिँड्दैछ यहाँ हिँड्दैछ छिर्दैछ खाली छ यो रहेछ रहेछ ल कालिजहरू रहेछन् छैन कि क्या हो भनेको रहेछन् यत्तिको कालिज पालन भयो भने त भइगयो नि भाले चाहिँ देखिएन पोथी मात्रै देखियो ऊ त्यहाँ माथि देखियो भाले चाहिँ भाले ल ऊ भाले भाले काली चाहिँ ऊ त्यहाँ देखियो त हिँड्दैछन् नडराउने रहेछन् ल सब बानी भइसकेछन् भाले कालिज हेर्दैछु कति रहेछ ल फार्म यसरी रहेछ यो पोखरी नेचुरल पोखरी यहाँ चाहिँ असला माछा छ अरे होइन यो पोखरी अलिकति लेउ लागेको भएर हामीले देख्न नसक्ने रहेछ यहाँ चाहिँ असला माछा पालेको छन् रे अनि असला माछासँगै यहाँनिर राजहाँस पनि पालेर छन् ल यसरी वा यसले चाहिँ मान्छे ठुङ्छ है त राजहाँस यसरी पालेर छन् ल राजहाँस यसरी पालेर छन् यो असला माछालाई यो कालिज फार्म त्यसपछि यता ट्राउट फार्म कलकल बोक्ने खोलामा यसरी बनाउँदाखेरि साह्रै रमाइलो घुमघाम गर्न नि रमाइलो माछा डुलेको त झनै रमाइलो होइन त यसरी पनि क्या मिठो तरिकाले खेलिरहेछन् अर्ग्यानिक तरिकाले पालेको यो माछा फार्म किसी फार्म कालिज फार्म असला माछा पनि फार्म सबै फार्म धेरै राम्रोसँग बनाएको छ मिठोला पानी चाहिँ कलकल बोक्न चाहिने रहेछ क्या चिसो न चिसो न यसरी फर्कियो उफ बा यस्तो डुबुकिहाल्छ नि हुरुरै छ त सानोदेखि ठुलो सबै यो भित्र चाहिँ गाई भैँसी फार्म रहेछ गाई भैँसी चाहिँ हुन्छ है यो डाँस यहाँ पनि रहेछ है ल ल फार्म धेरै राम्रो छ हेऱ्यो यो पछिको लागि प्लानिङ यो नेक्स्ट प्लानिङको लागि रहेछ ल विकास यसरी हुन्छ ड्याङ धन्यवाद सबैले हेरिदिनु भएकोमा ए फ्यु मिनट्स लेटर ल हेर त लाली गुराँस फुल यसरी ठक्क मक्क फुलेको
बसंत ऋतु बेला छाप इस रात देखने वाले खुले ये देखी तरह से है देखने वहीं सके तो दामी छ फूल जंगल ये रात होने वाले फूल है तो कैमरे राम भाई ना ये लाली गुरास जंगल लाली गुरास इस फूल कोई लिएर प्राय सब झरी सके कि देखना सकिए कोशिश कर मोबाइल ये कैमेरा ये बसंत ऋतु में श्री फूल भरी फुली सको अभी